来吧，猜的，也猜的，我还没猜的了，不来。哇，不带的一个猪肉串，西北可帅多能听。猪肉不带的，我个关机玻璃下有丢。完了没不来，猜的，也猜的。我把这亲戚得看歪个丢，我来问歪个，几那歪，几那不来啥子嘛来？他本来几歪猜的，我还没说的，俺们完了，刚被入门问歪个。शायद पैसा के कारण ले होला भाई अस्ट्रेलिया जाने केटा सँग गई सोचेको थिएन यस्तो होला भनेर जिन्दगीमा हिजो ज्योतिषसँग हेराउन गएको 28 वर्ष उता बिहाको जोक छैन भन्नुभयो म 27 को लागिसकेँ आजसम्म सँगै बसेको आज आएर यस्तो गरेर गई भाई म त घर नघाटको भएँ जीवनमा खासै केही गर्न सकिएन भाई के गर्ने 27 वर्ष भयो अहिलेसम्म केही गरिएन त्यस्तो सकिएन आमा बुवालाई खुसी राख्न अब भाइ थाहा छ तँलाई अब म के गर्छु मैले हिजो जब उसले मलाई छाडेर गई तब मैले एकचोटि झलझली आमाको र बुबाको अनुहार सम्झेँ बुबाका ती फुटेका पैताला र आमाका ती च्याउरी परेका गाला सम्झेँ मन भक्कानी रह्यो मन भक्कानी रह्यो भाइ मेरो आफूलाई सम्हाल्नै सकिनँ र बाथरुममा गएर एकछिन रेस्ट गरेँ मुखसुख धोएँ र केही नभइजै गरी बिस्तारै ढोका खोलेर बाहिर आएँ त्यसपछि यो आकाशलाई हेरेँ उजाड आकाश चराहरू कराइरहेका थिए जङ्गल छेउ घर भएर होला जङ्गल साह्रै मनपर्छ यसो ढिकतिर निक्लिएँ जङ्गलमा आएर यसो हेरेँ ती चराचुरुङ्गी कति खुसी छन् कति स्वतन्त्र छन् उनीहरूको जीवन हुन त उनीहरूको जीवन पनि त्यति सजिलो कहाँ होला र तर म आज यो अवस्थामा आएँ भाइ चराचुरुङ्गीको जीवन देखेर हर्षोल्लासमत हुन्छु चराचुरुङ्गीको जीवन देखेर एकदमै आनन्दित हुन्छु भाइ अब जीवनमा केही गर्नुपर्छ कहिले पनि ढिलो हुँदैन 27 वर्ष भए पनि समय अझै बाँकी छ भनेर मैले आफूले आफूलाई सम्हालेँ बिस्तारै आफ्नो अनुहारमा मुस्कान ल्याउने कोसिस गरेँ भाइ अब म आफैले हो गर्ने मेरो लागि गरिदिनु कोही छैन भाइ अब म आफै हो म आफै भित्रैदेखि एकदमै सङ्कल्प लिएर अगाडि बढ्छु भाइ भाइ मलाई कोही साथ चाहिए त्यही खण्डमा चाहिए लिगौँला चाहिए साथ मागौँला तर भाइ अब म सूर्यको छु भाइ अब म मेरो जीवनलाई म भाइ म आफैले सपार्छु भाइ म अब एकत्र भएर आफ्नो लक्ष्यमाथि लाग्छु भाइ लक्ष्यमाथि लाग्छु र 5-7 वर्षपछि तैँले देख्ने छस् तेरो दाई तैँले यस्तो अवस्थामा भेटेको तेरो दाई 5-7 वर्षपछि तेरो दाईको जीवन अर्कै हुनेछ भाइ र तँलाई पनि मैले सम्झौँला तर म फेरि एउटा मुसुक हाँसेर सेल्फी खिचौँला नि भाइ किन हात्तिन्छस् र भनेर उहाँले भन्नुभयो मेरो आँखा रसाए उहाँका कुरा सुनेर मेरो आँखा रसाए म केही बोल्नै सकिनँ साय दाई बेस्ट अफ लक भनेर मैले उहाँलाई भने उहाँलाई त्यसो भनेपछि छाँदै पनि खै कुनै भक्कानिनु भएछ छाँदै पनि एकदमै गम्भीर देखिनु भयो छाँदैका अनुहार रातो भयो आँखा टिलपिल भए र मैले पनि केही सोच्नै सकिनँ मेरो पनि आँखा टिलमिलिए त्यसपछि म त खै मलाई त्यति रुन नआउने मान्छे म बाहिर निस्केँ तर छाँदै कोठाभित्रै बसिराख्नु भयो साँदा कोठाभित्र बसिराख्नुभयो त्यसपछि कतिखेर के भयो कतिखेर बाहिर निस्किनुभयो मुख धुनुभयो मलाई थाहा भएन र म आफ्नो घरतिर आएँ साँदा कतिखेर कोठा बाहिर निस्किनुभयो थाहै भएन